बीपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ सबहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङमारुबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
आधी मुलगी यता फर्किएर छ कति भयो 1400 भयो लिएर गएको पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के भन्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सबै माछा माछा पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो काठमा चाहिँ सबै छाइले घेरेको तर मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे सब कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं इंदौर के हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन एक लाइन मतलब की लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी दोस्त।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ सबहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
लिएर गएको पारिपट्टि दुईवटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो विश्वको त्यहाँ मान्छे पानी पारेको जस्तो लाग्छ त्यहाँ र मैले खतरा यो आज मलाई लाग्छ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै छाइले घेरेको तल मान्छे नआइरहेको दिक्कत तो ये हो रहा है सर, खाना पीना जैसे कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ, मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी 10।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
बेला गएको पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर डोराएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सुरु मासे माछा पारेको जस्तो लाग्छ त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै हट्यो अहिले घेरेको तल मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर करेंगे और कल तक वेट करते हैं। ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
लिएर गएको पारिपट्टि दुईवटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो मान्छे पानी पारेको जस्तो लाग्छ त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो काठमा चाहिँ सबै हट्यो छाइले घेरेको तल मान्छे आइरहेको दिक्कत तो ये हो रहा है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब उधर की लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी दस।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्यायो कि अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो माछे पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै हट्यो अहिले घेरेको तल मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। नहीं था। कहाँ से आए हैं कहाँ जाना इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
मेरो गाडी पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के भन्छ अघि चाहिँ बोट त्यसले त्यहाँ पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सकियो त्यहाँ मान्छे बाहिर पारेको जस्तो लाग्छ त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो काठमा चाहिँ सबै छाइले घेरेको तर मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर के हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब कि लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ सबहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
बेलुकाको पारिपट्टि दुईटा वा 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर डोराएर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सबै त्यहाँ माछा पारेको त्यहाँ र मैले खतरा आज मलाई चाहिँ सिसौली त्यो के अरे त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै हट्यो अहिले घेरेको तर मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धंधा नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर के हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं। ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
लिएर गएको पारिपट्टि 2टा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्यायो कि अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सबै त्यहाँ माछा पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारको मान्छे सबै हट्यो छाइले घेरेको तल मान्छे आइरहेको दिक्कत तो ये हो रही है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। नहीं था। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं। ठीक है जी बस।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
पारिपट्टि दुईटा वडा 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सुरु मान्छे पारेको त्यहाँ र मैले खतरा आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारको मान्छे सबै अहिले घेरेको तल मान्छे आइरहेको दिक्कत तो ये हो रही है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धंधा नहीं मिल रहा। कहाँ से आए हैं? कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब उधर की लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं। ठीक है जी दस
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ सबहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यहाँ पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो मान्छे बाहिर पारेको त्यहाँ र मैले खतरा यो आजकल चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै छाइले घेरेको तल मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी दस।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
मेरो गाडी पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के भन्छ अघि चाहिँ बोट त्यसले त्यहाँ पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सबै त्यहाँ मान्छे बाहिर पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारको मान्छे सबै छाइले घेरेको तर मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे से कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोना नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर के हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब उधर की लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी दस
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
बेलुकाको पारिपट्टि दुईवटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर डोराएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सुत्यो त्यहाँ मान्छे पानी पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै हट्यो पानीले घेरेको तल मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धंधा नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर के हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं। ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यहाँ पुऱ्यायो कि अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो सबै माछा पानी पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारको मान्छे सबै हट्यो पानी घेरेको तल मान्छे आइरहेको दिक्कत तो ये हो रहा है सर, खाना पीना जैसे सब कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब की लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं। ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
लिएर गएको पारिपट्टि दुईवटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो विश्वको त्यहाँ मान्छे पानी पारेको जस्तो लाग्छ त्यहाँ र पनि खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे अब त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारको मान्छे सबै हट्छ छाइले घेरेको तल मान्छे नआइरहेको दिक्कत तो ये हो रहा है सर, खाना पीना जैसे सब कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोने नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर गए हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब उधर की लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं ठीक है जी सर।
बिपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ सबहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजना यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
मेरो गएको पारिपट्टि दुईटा वार्ड 6 र 9 यता आउने हो कि फेरि के गर्छ अघि चाहिँ बोट त्यसले त्यस्तो पुऱ्याइदियो अहिले त ऊ यता माथितिर लगेर दोहोऱ्याएर माथि लगेर माथिबाट बग्दै आउनुपर्छ अघि गएको टोटो मान्छे बाहिर पारेको त्यहाँ र मैले खतरा यो आज मलाई चाहिँ सिसौली त्यो के अरे त्यहाँको अवस्था पानी बढ्दो छ तल टोलको त्यो किनारमा चाहिँ सबै हट्यो अहिले घेरेको तर मान्छे आइरहेको दिक्कत ये हो रही है सर, खाना पीना जैसे कुछ मिल रही है पर वो लेटरिन बाथरूम पानी ही नहीं है और भी कुछ समस्या हमको नहाने धोना नहीं मिल रहा। कहाँ से आए हैं कहाँ इंदौर के हैं हम, इंदौर तरफ मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं एक लाइन मतलब कि लाइन क्लियर कराएंगे। और कल तक वेट करते हैं। ठीक है जी सर।
बीपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो